Tumbalame Sanjay Muji Jubalame the Jerumuji Tumbalame the Muji Tumnakun Josona Chansa Bolama Malay Jadan Tumatami Janata Rock and Jadan Zabatamji Judo Daji Chutun do Padeza Marmazeta in Benson Roma goes on to Jim or Zaldo आज हामी ध्यानको बारेमा कुरा गर्न गइरहेका छौं। धेरै मान्छेहरूले आग्रह गरेको हुनाले ध्यानको विषयमा भनिदिनुस् भनेर आग्रह अनुसार आज म ध्यानको विषयमा केही संक्षिप्त रूपमा भन्ने कोसिस गर्दै छु। अब यसमा चाहिँ हामीले ध्यान भनेको के हो, ध्यान गर्ने टेक्निक हैन, त्यो जस्तै खालको ध्यानको प्राप्ति भन्ने आदि इत्यादि यहाँ मैले बोर्डमा लेखेर राखेको छु। ध्यानको विषयमा कुरा गर्नु पर्दाखेरि पाँचवटा मूल पोइन्टहरु याद गर्नुपर्ने हुन्छ। मूल पोइन्ट भन्नाले यो पाँचवटा मोटामोटी पोइन्टहरु याद गर्दाखेरि हामीलाई थाहा हुन्छ। अब ध्यान भनेको के हो, ध्यान किन गर्ने हैन, कारण अनि त्यसको ब्रान्चेस अफ मेडिटेसन भन्छ, त्यो जस्तै खालको ध्यान गर्ने विधि र ध्यानको गरिसकेको बादमा चाहिँ फल के पाउँछ भन्ने प्राप्तिहरुको कुराहरु हामी कुरा गर्न छौं। ल सर्वप्रथम ध्यान भनेर भन्नु पर्दाखेरि चाहिँ ध्यान भनेको तन शान्त गराउने, मन शान्त गराउनु कुरा जुन विधि हुन्छ त्यसलाई नै ध्यान भनेर भनिन्छ। र ध्यान किन गर्ने भन्दाखेरि चाहिँ ध्यान गर्ने कारणहरु मूल तीनटा हुन्छ। एउटा चाहिँ तपाईको फिजिकल वेलबिङ हुनुको लागि, जस्तै तनमा स्वास्थ्य राम्रो हुनु हैन, त्यो जस्तै खालको मनमा स्ट्रेस छ भने स्ट्रेस लेस हुनु हैन, अलिकति मान्छे प्रोडक्टिभ हुनु, त्यसको लागि चाहिँ तपाईले फिजिकल वेलबिङको लागि गर्ने एउटा हुन्छ। अर्को दोस्रो भनेको साइकिक पावर हैन, त्यो सांसारिक सिद्धि प्राप्त गर्नको लागि, जस्तै आकाशमा उड्ने, भुइँभित्र पस्ने आदि इत्यादिहरु हुन्छ नि, शक्ति भन्ने, त्यो शक्तिको लागि गरेको हुन्छ। र तेस्रो भनेको मोक्षको लागि गरेको हुन्छ। अब यो नम्बर 1 के हो भनेदेखि चाहिँ तपाईको फिजिकल वेलबिङ भनेको चाहिँ शारीरिक र मानसिक स्ट्रेस भइरहेको बेलामा अलिकति शान्त गराउने, रिल्याक्सेसन जस्तो हिसाबमा लिने हो हैन। अनि त्यसले चाहिँ के पनि गर्छ भनेदेखि चाहिँ तपाईको लाइफमा शारीरिक मानसिक हेल्दी भएर चाहिँ अनि तपाईको अफिस लाइफहरु हुन्छ, प्रोफेसनल लाइफ हुन्छ, त्यसमा पनि प्रोडक्टिभिटी हुनुको लागि चाहिँ नम्बर 1 फिजिकल वेलबिङ गरिन्छ। नम्बर 2 भनेको साइकिक पावरहरु, सिद्धिहरु प्राप्त गर्नुको लागि, शक्ति आउनुको लागि। तर यो दुवै कुरा भनेको बुद्ध धर्मको मूल कारण हैन। बुद्ध धर्मको मेडिटेसनको मूल मुद्दा भनेको के हो भनेदेखि साइकिक पावर पनि हैन, फिजिकल वेलबिङ पनि हैन। मूल मुद्दा भनेको मोक्ष है। मूल मुद्दा के हो भने मोक्ष हो। अब यो कसरी बुझ्नु पर्यो भन्दाखेरि जसरी चाहिँ हामीले एउटा आँपको बिउलाई रोप्यौं र आँपको बिउबाट चाहिँ किन रोप्यो, आँपको बिउ किन रोप्यो भन्दाखेरि चाहिँ आँपको बिउबाट चाहिँ फल भोलि पर्सि आँप आओस् भन्ने हिसाबमा चाहिँ हामीले बिउ रोपेको हुन्छ। तर त्यो रोपिरहँदाखेरि त्यहाँबाट त जरा पनि आउँछ, हाँगा पनि आउँछ, पत्ता पनि आउँछ, फूल पनि आउला हैन। त्यो भनेको आँपको फल प्राप्तिको लागि, फल प्राप्तिको मार्गमा जाँदाखेरि आउने बाइ प्रोडक्टहरु। त्यो हुँदाखेरि यो दुईटा भनेको मोक्षको बाटोमा जानुको लागि चाहिँ बुद्धिस्ट मेडिटेसन गर्ने हो। अनि मोक्षको बाटोमा जाँदा जाँदा यो नम्बर 1 फिजिकल वेलबिङ र साइकिक पावर भनेको बाइ प्रोडक्ट हो। बुझ्नुस् है, त्यो हुँदाखेरि मूल प्रोडक्ट होइन, बाइ प्रोडक्ट हो। त्यो हुँदाखेरि चाहिँ मोक्ष हाम्रो मूल कारण हो मेडिटेसन गर्ने बुद्धिस्ट कन्टेक्स्टमा हैन। तर कोही मान्छेले यसरी यो प्राप्तिको लागि पनि गरिरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ बुद्ध धर्मको नजरबाट चाहिँ फिजिकल वेलबिङ पनि मूल मुद्दा होइन, मेडिटेसन गर्नुको पछाडी साइकिक पावर पनि होइन। हाम्रो मूल मुद्दा भनेको के हो, मोक्ष हो भनेर हामीले यसरी बुझ्नुपर्छ। र अब नम्बर 3 मा अब ब्रान्चेस अफ मेडिटेसन पनि भन्छ, ध्यानका अङ्गहरु। ध्यानका अङ्ग कतिवटा हुन्छन् भन्दाखेरि चाहिँ बुद्ध धर्म अनुसार भन्नु पर्दाखेरि मूल दुईटा मात्र हुन्छ। एउटा समथ अनि एउटा विपස්සना है, हो यो दुईटा हुन्छ। अब समथ भनेको के हो भन्दाखेरि चाहिँ समथ भनेको काम एबाइडिङ भन्छ हैन, पीसफुल एबाइडिङ, शान्त भएर तन मन दुवै शान्त भएर बस्नेलाई के गर्छ भनेदेखि चाहिँ शान्त भएर अनि
स्टेबिलिटी अथवा फोकस्ड हुने है। सीधा कुरा गर्दाखेरि समथा भनेको एकाग्रतालाई बुझ्नुपर्छ र विपासना भनेको के हो भनेदेखि छानबिन गर्छ नि, यो के हो कसो हो भनेर छानबिन गर्ने, यो एकाग्रता भनेर यसरी बुझ्नुपर्छ। यसलाई चाहिँ यसरी बुझ्दियो। अब त्यो गर्ने टेक्निक भन्दा पनि फर्स्टमा यो समथा भनेको कस्तो हुन्छ, अब त्यो एउटा कुरा बुझौँ है। समथा भनेको कस्तो हुन्छ र विपासना भनेको कस्तो हुन्छ हामी मोटामोटी रूपमा बुझौँ। हजुर। अब समथा भनेको के हो भन्दाखेरि चाहिँ फर्स्टमा हाम्रो मन भनेको चाहिँ के हुन्छ भनेदेखि चाहिँ पुरा छरेर बसेको हुन्छ। हाम्रो मन पुरा छरेर बसेको हुन्छ, एउटा ठाउँमा स्टेबल हुँदैन। त्यो स्टेबल नभएको हुनाले चाहिँ हामीले बुद्धिस्ट हिसाबमा मन भनेर चिनाउँदाखेरि बाँदरको पेन्टिङ गर्छौँ है। एउटा बाँदरको पेन्टिङलाई चाहिँ हाम्रो चेतना हो भने बाँदर चाहिँ हाम्रो मनको सिम्बलिक हिसाबमा चाहिँ राख्ने भनेको रूपको हिसाबमा बाँदर राख्छौँ। अनि बाँदर राख्ने भनेको मङ्की माइन्ड भन्छ। मङ्की माइन्ड भनेको बाँदर एउटा हाँगादेखि अर्को हाँगासम्म जहिले पनि यतादेखि उता उतादेखि यता जहिले पनि चक गरिबस्ने भएको हुनाले एउटै ठाउँमा स्टेबल नहुने भएको र हाम्रो मन पनि त्यो जस्तै एउटै ठाउँमा स्टेबल नहुने, कहिले भूतकालमा सोचेको कहिले के भन्छ भविष्यमा सोचेको, तर वर्तमानमा नबस्ने यसरी चञ्चल भइबस्ने भएको हुनाले बाँदरको एउटा चित्रलाई चाहिँ हाम्रो मन मङ्की माइन्ड जस्तो हो भनेर चाहिँ चित्रण गर्ने एउटा बुद्धिस्टमा प्रथा छ। अब त्यो भनेको हाम्रो मन सामान्यतया हाम्रो एकदम मन चाहिँ के हुन्छ बाँदर जस्तो चकचक गरेको जस्तै खालको एउटा ठाउँमा नबसेर चाहिँ अनस्टेबल हुन्छ। र त्यो अनस्टेबल हुने मनलाई चाहिँ के गर्छ भनेदेखि समथाले बिस्तारै त्यसलाई चाहिँ बसमा ल्याएर आउँछ। अनि बसमा ल्याएर चाहिँ त्यसलाई चाहिँ एउटै ठाउँमा राख्ने कोसिस गर्छ। फर्स्टमा 2-3 मिनटसम्म चाहिँ राख्ने कोसिस गर्छ। अनि जब चाहिँ त्यो मन स्टेबल हुँदै जान्छ 2-3 मिनट अलिक फर्स्टमा त राख्न सक्दैन, त्यसको लागि धेरै प्रयास गर्नुपर्छ, फेरि कन्टिन्युस प्र्याक्टिस गर्नुपर्छ। र जब चाहिँ अलिकति माइन्ड स्टेबल हुन्छ, जस्तै 2-3 मिनटसम्म चाहिँ मन अलिकति स्थिर रूपमा राख्न सक्ने हुन्छ, त्यति बेलामा फेरि अर्को एउटा प्रब्लम के आउँछ भनेदेखि चाहिँ त्यति बेलामा चाहिँ फेरि माइन्ड डलनेस हुने होइन, माइन्ड एकदम डल भएर जाने एउटा डर हुन्छ। त्यो हुँदाखेरि पहिला त माइन्ड बस्दै नबस्नेको प्रब्लम भयो नम्बर 1। अब त्यसलाई राख्दै जाँदा 2-3 मिनट राख्दै जाँदाखेरि चाहिँ फेरि अर्को प्रब्लम के हुन्छ भनेदेखि डल हुने प्रब्लम हुन्छ। त्यो हुँदाखेरि मेडिटेसनको सबैभन्दा ठुलो बाधा दुईटा कुरा भन्छ। छेउको भाषामा छिङ्वा र ग्योपा भन्छ। छिङ्वा र ग्योपा भनेको या त माइन्ड एकदम डल हुनु, या त माइन्ड एकदमै ओभर एक्साइटेड ओभर एक्टिभ भएर चाहिँ हाइपर हुनु है। भनेपछि या त मन एकदम चञ्चल हुनु, या त मन एकदम भित्र दबेर गएर चाहिँ निन्द्रा लाग्नु, अल्छी लाग्नु, लत्रक्कै हुनु चाहिँ अर्को एउटा प्रब्लम हो। त्यो हुँदाखेरि डलनेस र ओभर हाइपरनेस भनेर दुईटा हुन्छ। छिङ्वा र ग्योपा भनेर छेउको भाषामा भन्छ। त्यो दुईटा चाहिँ मेडिटेसन ध्यान गर्ने मान्छेको सबैभन्दा ठुलो प्रब्लम भनेको ध्यानमा सबैभन्दा ठुलो प्रब्लम त्यो दुईटा हुन्छ। त्यो हुँदाखेरि पहिला माइन्ड कन्ट्रोल राख्ने 2-3 मिनटसम्म राख्दाखेरि त्यो राख्ने जुन स्टेबिलिटी अलिकति ग्रोथ हुँदाखेरि मान्छे एकदमै लत्रक्क भएर डल भएर जाने हुन्छ। अनि त्यति बेलामा के गर्नुपर्छ भने त्यो डल हुँदै जाँदाखेरि चाहिँ मान्छेलाई अलिकति एलर्ट र अवेरनेस गर्नुको लागि के गर्नु पर्यो, त्यो मान्छेले या त जिउ सिधा बनाउनु पर्यो, या त अलिकति के भन्छ खुला ठाउँमा गएर चाहिँ ध्यान गर्ने आदि इत्यादि यस्ता कुराहरू गर्नुपर्ने हुन्छ। र छरेको मनलाई एकाग्र राख्यो अनि त्यो माथि पनि अझै पनि डेभलप हुँदै गयो भनेदेखि, त्यो एलर्टनेसलाई डेभलप गर्दै लग्यो भनेदेखि त्यहाँदेखि तनको जुन दुःख भन्छ अथवा तनमा जुन टायर्डनेस हुन्छ नि, अलिकति कष्ट आउने, अलिकति अप्ठ्यारो लाग्ने, खुट्टा क्र्याम्प हुने आदि इत्यादि, त्यो एकदमै जिउ फ्लेक्सिबल भएर चाहिँ ऊ चाहिँ 2-3 घन्टा ध्यानमा बस्दाखेरि खुट्टा जिउ ढाडहरू नदुख्ने एउटा हुन्छ। त्यसलाई चाहिँ लुई सिन्ज्याङ भन्छ है छेउको भाषामा। लुई सिन्ज्याङ भनेको लुइसिन दुईटामा एकदमै अब एक्सपर्ट भइसक्यो, शरीर बस्दा एकदम भन्छ नि एक्सपर्ट भएर चाहिँ उसलाई शरीरमा प्रब्लम हुने। अनि त्यसपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यहाँ शरीर पनि बस्न सक्यो, एकाग्र पनि त्यो तपाईँको 2 मिनट 4 मिनट 5 मिनट 1 घन्टा गरेर डेभलप गर्दै जाँदाखेरि चाहिँ तपाईँको मनमा पनि सेम सिन्ज्याङ भने चाहिँ मनमा पनि एउटा यस्तो खालको डेभलप हुन्छ, तब गएर चाहिँ तपाईँको माइन्ड पनि स्टेबल टक्क धेरै लामो समयसम्म 1 घन्टा 2 घन्टासम्म बस्न सक्ने हुन्छ। अनि त्यति बेलामा
एलर्टनेस पनि हुन्छ हैन, तपाईँ डल पनि हुँदैन, एलर्ट हुन्छ, मन छरेको पनि हुँदैन, एकाग्र भएर चाहिँ एउटा ठाउँमा एलर्ट भएर चाहिँ तपाईँको मन राख्न सक्ने हुन्छ र त्यो स्थितिमा तपाईँको जिउ पनि दुख्दैन र मन पनि भड्किँदैन। त्यस्तो खालको भइसकेपछि चाहिँ तपाईँको मनमा अनन्त एउटा आनन्द आउँछ भन्छ। त्यो समाध गर्ने बेला भाइ अनन्त आनन्द आएर चाहिँ अनि तपाईँको आनन्द चाहिँ के हुन्छ, त्यो आनन्द चाहिँ माथि एक्साइटेड एकदम हाई भएको फिलिङ हुन्छ र त्यो सम्म भइसकेपछि चाहिँ समाधको पिरियड चाहिँ त्यो हो भन्छ। भनेपछि पहिला मन छरेको हुन्छ, अनि त्यो मनलाई राख्नु पर्यो, मन स्टेबल हुँदै जाँदाखेरि फेरि मन एकदम डल पनि हुँदै जान्छ, अनि त्यसलाई एलर्टनेस बढाइसकेपछि तपाईँको के हुन्छ, शरीर एकदम मजाले बस्न सक्ने हुन्छ। त्यसपछि तपाईँको माइन्ड पनि एकदम राम्रो हुन्छ र माइन्ड राम्रो भइसकेपछि माइन्डको एकदम हाई भएको एउटा एकदमै ह्याप्पिनेसको एउटा हाई फिलिङ एउटा हुन्छ, एक्साइटमेन्ट जस्तो। अनि जब त्यो हाई चाहिँ एकदम मुनि आएर चाहिँ सम्म हुन्छ नि, यो पार्टलाई भन्छ समाध हो। यसरी जाने टेक्निक चाहिँ यस्तो हो। अनि अब यो चाहिँ मोटामोटी हामीले भनिदिएको होइन। अनि यति बेलामा जब पुग्छ, जब चाहिँ तपाईँको 2-3 घन्टा मजाले तपाईँले बस्न सक्ने, एकदमै तपाईँको एलर्ट पनि भएको माइन्ड र स्टेबल पनि भएको, तन र मनमा पनि केही यो के भन्छ पीडा नभएको, तनमा केही पीडा नभएको र मनमा पनि एकदमै के हो शान्त रूपमा जब हुन्छ, त्यसलाई भन्छ काम एबाइडिङ। एबाइडिङ भनेको बस्नु भाइ, पिसफुली बस्नु भनेको समाध। अब त्यो चाहिँ एउटा समाधको पिरियड हो। अब यो समाध भन्ने गरिसकेपछि नम्बर 1 मा समाध गरिसकेपछि नम्बर 2 मा विपासना गर्ने हो हैन। अब नम्बर 2 मा विपासना गर्ने हो, डाइरेक्ट विपासना गर्ने होइन, पहिला समाध डेभलप गर्ने, समाधको केही डेभलप आइसकेपछि मात्र तपाईँ के हुने हो, विपासनामा जाने। विपासना भनेको के हो, छानबिन। अब छानबिन गर्ने केमा गर्ने भन्दाखेरि चाहिँ छानबिन गर्ने तरिका धेरै हुन्छ। अब कसैले चाहिँ विपासना भनेर चाहिँ भगवानहरूको बारेमा गर्ला हैन, विपासना प्र्याक्टिस, कसैले चाहिँ अनित्यको बारेमा गर्ला, अनि कसैले चाहिँ शून्यताको बारेमा गर्ला, कसैले चाहिँ के भन्छ दुःखको बारेमा गर्ला। त्यो गर्ने तरिकाहरू धेरै हुन्छ। जे भयो भने पनि हामीले एउटा कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ समाध डेभलप नभइकन चाहिँ विपासना छानबिन कुनै पनि अब्जेक्टमा हामी गर्न सक्दैन। त्यो हुँदाखेरि नम्बर 1 बुद्धिस्ट हिसाबमा तपाईँले पहिला समाध गर्नुपर्छ र त्यसपछि मात्रै विपासना गर्नुपर्ने हो। अब यो कुरालाई चाहिँ छेउको भाषामा सिने साथोङ भनेर भनिन्छ। ल अब यो ब्रान्चेस अफ मेडिटेसन भनेर मेडिटेसनको 2 वटा हुन्छ भनेर मैले भनिसकेको छु। के भन्छ समाध र विपासना, र त्यसपछि चाहिँ अब ध्यान गर्ने विधि। अब ध्यान गर्ने विधि भित्रमा के कुराहरू हुन्छ भनेर मैले फ्यु पोइन्ट भन्नु पर्दाखेरि नम्बर 1 अब्जेक्ट हुन्छ हैन, अब्जेक्ट एन्ड साइज भनेर है। अनि फर्स्टमा अब्जेक्ट एन्ड साइज भनेको चाहिँ अब तपाईँको ध्यान गर्दाखेरि ध्यानको तपाईँको अब्जेक्ट के हो है, अब्जेक्ट भनेको वस्तु जस्तो, या बुद्धको मूर्ति जस्तो देवी देवताको मूर्ति पो हो कि, या त तपाईँको के भन्छ मोमबत्तीको लाइट जस्तो सानो लाइट पो हो कि, या त तपाईँको के भन्छ कसैले चाहिँ यसरी के भन्छ फ्रुटहरू हेरिराख्ने हुन्छ, कसैले लाइट हेर्ने हुन्छ, कसैले चाहिँ देवी देवताको यो के भन्छ अब्जेक्टलाई चाहिँ उसले चाहिँ ध्यान गर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ यो अब्जेक्ट के हो, पहिला आफूलाई कुन चाहिँ अब्जेक्टसँग कम्फर्टेबल फिल हुन्छ, त्यो कम्फर्टेबल फिल हुने अब्जेक्ट चाहिँ तपाईँले पहिला 1-2 हप्ता प्र्याक्टिस गरेर हेर्नुपर्छ। मलाई बुद्धको फोटो, देवी देवताको फोटोहरू देख्दाखेरि त्योबाट चाहिँ तपाईँलाई ध्यान गर्न सजिलो लाग्छ कि होइन, मलाई बत्ती जस्तो एउटा भयो भने त्यो सजिलो लाग्छ कि के सजिलो लाग्छ भनेर चाहिँ त्यो पहिला आफूले टेस्ट गर्नुपर्छ। तर बुद्ध धर्म अनुसार एउटा कुरा के भन्छ भनेदेखि चाहिँ जहिले पनि यो जुन चाहिँ अब्जेक्ट हुन्छ नि, त्यो डाइरेक्ट अब्जेक्ट जस्तै त्यो डाइरेक्ट अब्जेक्ट हुनु हुँदैन भन्छ। अब्जेक्टको भिजुअलाइजेसन आफ्नो दिमागमा हुनुपर्छ भन्छ समाध हुँदाखेरि। जस्तै यो पेनलाई यसो हेरेर समाध गर्ने होइन, यो बुद्धिस्ट हिसाबमा पेनलाई यसो हेरेर समाध गर्ने होइन। पुस्तकमा भने अनुसार के हो भनेदेखि यो जुन चाहिँ मैले पेन पहिला हेर्ने, अनि पहिला पेन मजाले हेर्ने, माथिदेखि तलसम्म मजाले हेरिसकेपछि अब यसलाई यसरी बसेर चाहिँ अब भिजुअलाइज गर्ने त्यो पेन। पहिला फेरि त्यो डिस्ट्र्याक्ट भयो भने पेनलाई राम्ररी हेर्ने। अब बुद्धको मूर्ति हो भने बुद्धको मूर्ति पहिला मजाले हेर्ने, अनि त्यहाँदेखि चाहिँ
त्यो डाइरेक्ट हेरेर बसेर त्यो गर्ने होइन, त्यो के भन्छ नम्बर तपाईँ सुँगेन हो कि के भन्छ। अब त्यो भनेको चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो मनले भिजुअलाइज गरेको जुन चाहिँ भिजुअलाइजेसनको अब्जेक्ट छ नि त्यो हुनुपर्छ भनेको छ। अब्जेक्ट आफैमा यसो हेरेर बस्ने होइन, अब्जेक्ट हेरेको बादमा जुन चाहिँ हाम्रो मनमा एउटा पिक्चर क्रिएट हुन्छ त्यो पिक्चरको आधारमा चाहिँ मेडिटेसन गर्ने अब्जेक्ट त्यस्तो हुनुपर्छ भनेर भनेको छ। अनि अब पहिला आफूलाई कुन चाहिँ अब्जेक्ट कम्फर्टेबल लाग्छ त्यो हेर्ने, अनि त्यसको बादमा चाहिँ फेरि 1-2 हप्ता तपाईँको अब्जेक्ट चाहिँ तपाईँको सेटल भइसक्यो। अब म यो अब्जेक्टमा म ध्यान गर्छु, बत्तीमा गर्छु, अथवा या केही मन्त्र जस्तो होइन ओम जस्तो मन्त्र छ कि हुँ भन्ने मन्त्र छ कि के मन्त्रको अक्षरमा चाहिँ भिजुअलाइज गरेर चाहिँ तपाईँ त्यो गर्ने के अब्जेक्ट गर्ने पहिला तपाईँले तय गर्नुपर्छ। त दोस्रो चरणमा त्यो अब्जेक्ट चाहिँ कति ठुलो, यत्रो साइजमा गर्ने कि यत्रो साइजमा गर्ने कि आफूलाई कुन चाहिँ कम्फर्टेबल लाग्छ त्यो अब्जेक्टको साइज पनि तय गर्नुपर्छ आफूलाई। अनि एकताल तय भइसकेपछि फेरि आज एउटा अब्जेक्ट होइन 1-2 हप्तापछि फेरि अर्को अब्जेक्ट, फेरि अर्को अब्जेक्ट गरेर हुँदैन। त्यो के हो भन्दाखेरि पहिल्यै 1-2 हप्ता आफ्नो अब्जेक्ट के हो भनेर चाहिँ आफूलाई कुन चाहिँ कम्फर्टेबल लाग्छ र कत्रो साइजमा कम्फर्टेबल लाग्छ भनेर पहिला तय गर्ने। 1-2 हप्ता तय गरिसकेपछि अनि त्यसलाई फिक्स गरेर त्यही माथि नै निरन्तर कन्टिन्युस ध्यान गर्ने हो। त्यस्तै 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 पाराले ध्यान गरेर चाहिँ बिस्तारै बिस्तारै अघि श्रमाथमा भने जस्तै बिस्तारै बिस्तारै मनलाई चाहिँ एकाग्र ल्याउने, अनि तनको पीडा कष्ट पनि नभएको र मन पनि एकदम स्थिर भएर चाहिँ एकाग्र भएको त्यो सामाथा लेभलसम्म पुग्ने कोसिस गर्नुपर्छ। त्यो हुँदाखेरि पहिला सामाथा गर्दाखेरि चाहिँ सामाथाको अब्जेक्ट र साइजहरू हामीले याद गर्नुपर्छ है। अब यसपछि यो नम्बर 1 जस्तो राखौँ, नम्बर 2 मा यो ध्यान गर्ने विधिभित्रै पर्छ। अब नम्बर 2 मा चाहिँ एउटा एकदम मूल कुरा याद गर्ने के हो भन्दाखेरि चाहिँ नमनम छुदिन भन्छ भनेपछि यो बस्ने तरिका हो। बेरोचनाको 7वटा बस्ने तरिका भन्छ, बेरोचना बुद्धको बस्ने तरिका भन्छ 7वटा। अब त्यो के हो भन्दाखेरि चाहिँ हामीले ध्यान गर्दाखेरि कसरी बस्ने, उठेर बस्ने कि खुट्टा पन्छाएर बस्ने कि कसरी बस्ने भन्दाखेरि चाहिँ पुस्तक अनुसार के भनेको छ भनेदेखि चाहिँ नामनाङ्गी छुदिन भन्छ। नामनाङ्गी छुदिन भनेको नम्बर 9 चाहिँ बेरोचनाको ध्यान बस्ने मुद्रा 7वटा छ, त्यो अनुसारको हामी बस्नुपर्छ भनेर भन्छ ध्यान गर्ने मान्छे। अनि त्यो ध्यान गर्दाखेरि के गर्नुपर्छ भनेदेखि सबभन्दा पहिला खुट्टा पलेटो कस्नुपर्छ होइन। खुट्टा पद्मासन भन्छ। अब बुद्धहरूको यहाँ भएको जस्तै खालको एकदमै माथि गएको के भन्छ माथि राखेर बस्नु नसके भने पनि यसो पलेटो कसेर बस्ने कोसिस गर्नुपर्छ। त्यो हुँदाखेरि पलेटो कस्ने एउटा खुट्टा नम्बर 1 के हो, खुट्टा पलेटो कस्ने। नम्बर 2 के हो, हात यसरी बस्ने, हात यसरी, हात एउटा हातमाथि अर्को हात राखेर अनि यो बुढी औँला चाहिँ यसरी हुनुपर्छ भन्छ है। बुढी औँला यस्तो हुनुको पछाडि चाहिँ के हुन्छ भनेदेखि यहाँ एउटा इन्टरनल एउटा च्यानल हुन्छ भन्छ है, एउटा यस्तो नाडी। त्यो फेरि एक्सरे गरेर देख्ने नाडी होइन। अस्ति मैले इन्टरनल नाडी भन्ने भित्रको कुराहरू, इनर विन भन्ने अर्को प्रिभियस क्लासमा भनेको जस्तै यो इन्टरनल नाडी दुईटाको टच हुँदाखेरि चाहिँ हाम्रो ब्रेन राम्रोसँग एक्टिभेट हुन्छ भन्छ। अब त्यो कुरा अब अलिकति गहिरो कुरा हो, तर जे भए पनि अहिले हामीले सामान्यतया के बुझ्नु पर्यो भन्दाखेरि पलेटो कस्ने नम्बर 1, नम्बर 2 हात, खुट्टा भयो, हात भयो होइन नम्बर 2। नम्बर 3 मा चाहिँ तपाईँको यो ब्याकबोन भन्छ नि, यो स्पाइनल कर्ड, यो मेरुदण्ड भन्छ, त्यो चाहिँ अलिकति तपाईँको स्ट्रेट हुनुपर्छ। अनि स्ट्रेट किन हुनुपर्छ भन्दाखेरि प्राय पुस्तकमा के भनेको छ, लुई ठाङ्ना चा ठाङ्ना लुङ ठाङ्ना नम्बर 7 ठाङ भन्छ होइन। भनेपछि चाहिँ सेम ठाङ भन्छ। भनेको मतलब चाहिँ के हो भनेदेखि जब चाहिँ तपाईँको बडी चाहिँ स्ट्रेट हुन्छ त्यस्तै खालको भित्रको च्यानलहरू होइन, भित्रको नाडी, भित्री नाडी भन्छ है। यो भित्री नाडी भन्नुसाथ यो अलिकति सूक्ष्म नाडीको कुरा हो। यो अहिले हाम्रो यहाँ देख्ने नसाहरू जस्तो होइन। त्यो सूक्ष्म नाडीहरू चाहिँ के हुन्छ तपाईँको सिधा हुन्छ। अनि त्यो सिधा भइसकेपछि तपाईँको त्यसमा इनर विन्डो, अहिले यहाँ फेरि हाम्रो सास ताने जस्तो त्यो सास होइन, भित्रको भित्री प्राण भन्छ। यो बाहिरी प्राण भनेको चाहिँ यो हामीले अक्सिजन तानेर, भित्री प्राण चाहिँ तपाईँको के हुन्छ अनि त्यो चाहिँ तपाईँको राम्रोसँग फ्लो हुन सक्छ भन्छ। अनि जसरी चाहिँ भित्री के भन्छ नाडीभित्रमा भित्री जुन चाहिँ प्राण चाहिँ राम्रोसँग फ्लो भइदियो भनेदेखि चाहिँ त्यसले के हुन्छ तपाईँको प्राण जहाँ फ्लो हुन्छ त्यस्तै खालको चाहिँ माइन्डले फ्लो हुने हो। त्यो हुँदाखेरि शरीर सिधा छ भने नाडी सिधा, नाडी सिधा छ भने के हो तपाईँको भित्र राम्रोसँग फ्लो हुन्छ, इनर विन्ड है।
अनि इनर विन्ड राम्रो फ्लो भएको जस्तै तपाईँको माइन्ड पनि राम्रो फ्लो हुन्छ। इन द अदर सेन्स तपाईँको माइन्ड स्टेबल हुनु, ध्यान केन्द्रित हुनुको लागि चाहिँ तपाईँको भित्रको नाडी स्ट्रेट हुनुपर्छ भन्ने कुराहरू अब यो अलिकति गहिरो बुद्धिस्ट स्टडिज अनुसार त्यो भन्ने हो। तर जे भए तापनि नम्बर 1 खुट्टा यो हुनु पर्यो, नम्बर 2 तपाईँको हात यस्तो हुनु पर्यो, नम्बर 3 मेरुदण्ड सिधा हुनु पर्यो, नम्बर 4 मा तपाईँको यो जुन चाहिँ सोल्डर छ नि, सोल्डर यस्तो हुनु हुँदैन, घोप्टे हुनु हुँदैन, स्पाइनल कोर्ड सिधा, अनि यो पनि यस्तो गरेर चाहिँ फाँका भएको, यसरी अलिकति पछाडि गएको, धेरै पछाडि होइन, यसरी टक्क यस्तो हुनुपर्छ है, यो मेरुदण्ड चाहिँ। अब कति भयो, 4 वटा भयो होइन, सोल्डर, फिट, ह्यान्ड, स्पाइनल कोर्ड एन्ड सोल्डर भनेर 4 वटा। अब 5औं चाहिँ के हो भन्दाखेरि टाउको चाहिँ अलिकति टिल्टेड डाउन हुनुपर्छ, अलिकति मुनि यस्तो निहुरेको जस्तो हुनुपर्छ, अनि जिउ पछाडिको स्पाइनल कोर्ड यस्तो हुन्छ भने टाउको अलिकति यस्तो टिल्टेड हुन्छ, यस्तो हुनुपर्छ है। बुद्धको मूर्तिहरू हेर्दाखेरि पनि तपाईँले थाहा हुनुहुन्छ, पछाडिदेखि हेऱ्यो भने मूर्ति यसरी बनाएको हुन्छ, अनि त्यो यस्तो गरेर टाउको अलिकति मुनि हुन्छ। नम्बर 5 टाउको होइन। नम्बर 6औं तपाईँको आँखा हो। आँखा चाहिँ के भन्छ भनेदेखि नाकको टुप्पोको छेउमा भन्छ। अब कतिजना गुरुहरूले के भन्छ भने नाकको टुप्पोको छेउमा भन्दाखेरि नाकको टुप्पोबाट टुप्पोको सिधा 12 वटा सोरचुङ्गी भन्छ, 12 वटा यसरी औँला, 12 औँला भनेपछि झन्डै 1 फिटको दूरीभित्रको यो जुन स्पेस हुन्छ नि, जस्तै म यसरी ध्यान गरिरहेको छ भनेदेखि मेरो नाकको टुप्पोको यो 12 वटा औँला पछि यहाँ जुन स्पेस हुन्छ नि, खालीपना, त्यो भित्ता पनि होइन, त्यो के भन्छ यो स्पेसमा अनि तपाईँले भिजुअलाइज गरेको जुन चाहिँ अब्जेक्ट हुन्छ त्यहाँ अनि भिजुअलाइज गरेर बस्ने हो। अब तपाईँले पेनलाई कम्फर्टेबल लागेर भिजुअलाइज गर्दैछ कि बुद्धलाई, देवी देवताको इमेजलाई लिएर त तपाईँले के भन्छ भिजुअलाइज गर्नुको लागि सजिलो हुँदैछ, त्यो कम्फर्टेबल जुन चाहिँ छ त्यो अब्जेक्ट चाहिँ तपाईँले त्यसरी गर्नुपर्छ भन्छ। त्यो भनेको नम्बर 6औं भनेको हेर्ने थियो। अब नम्बर 7औं चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको जिब्रो। यो जिब्रो छ नि, यो जिब्रोको टुप्पा चाहिँ यो माथिको वाल जुन चाहिँ हुन्छ नि, मुख यस्तो हुन्छ भने मुखको वाल हुन्छ नि, त्यहाँ चाहिँ टच गरेको हुनुपर्छ भन्छ। जस्तै हाम्रो मुख गरेको छ भने कि यो जिब्रो चाहिँ तपाईँको यहाँ टच हुनुपर्छ भन्छ है। यो दाँत हो भनेदेखि भित्र भनेपछि चाहिँ अब मुख त यसरी हुँदैन, अहिले मैले देखाएको मात्र हो। यो गर्दाखेरि यो जिब्रो चाहिँ यो माथिको वालमा छुएर बसेको हुन्छ, अनि छुएर बसेको हुन्छ तपाईँको बाहिर टाउको यस्तो टिल्टेड हुन्छ, जिब्रो माथि हुन्छ, जिब्रो माथि हल्का छुएर बसेको हुन्छ। त्यो कारण के हो भन्दाखेरि चाहिँ तपाईँले ध्यान लामो समयसम्म गर्दाखेरि मुखबाट रालहरू आउँछ क्या, अनि रालहरू चाहिँ तपाईँको जिब्रो चाहिँ यस्तो माथि वालमा छुएर बसेको छ भने त्यो राल चाहिँ बाहिर निस्केर आउँदैन। त्यसको लागि चाहिँ के गर्छ, तपाईँलाई सहयोग गर्छ भन्ने कुराहरू यो 7 वटा होइन ध्यानको पोस्चर बस्ने तरिका है, जो चाहिँ बेरोचना बुद्ध 7 वटा जुन चाहिँ पोस्चरको आधारमा बस्नुहुन्छ त्यही खालको चाहिँ हामीले नामनाम छुदु भनेर बेरोचनाको बस्ने तरिका 7 वटा भनेर चाहिँ हामी भनिबस्छौँ। अब त्यो आधारमा बस्ने चाहिँ यो गर्ने विधिभित्र अब्जेक्ट एन्ड साइज र बस्ने तरिका भनेर 2टा गइसकेको छ। अब नम्बर 3मा त्यो गर्ने विधिको कुरा अब मोटामोटी यो चाहिँ हामी हिँडाएन मायान बज्राएन, हिँडाएन मायान बज्राएन 3वटाले गर्ने विधि चाहिँ यो हो। अब हिँडेयानाले स्पेसिफिक के गर्छ, बज्रयानाले के गर्छ भने चाहिँ अब हामी यहाँ जाउँ। हिँडेयानाले के गर्छ, मायानाले के गर्छ, वज्रयानाले के ध्यान गर्छ है। अब ध्यानमा जुन चाहिँ अघि हामीले सामाथा भनेको थियो नि, सामाथा र विपासना 2टा थियो होइन, 1 2। अब सामाथा चाहिँ तपाईँको सबैको एउटै हो। सामाथा भनेको माइन्डलाई स्टेबिलिटी गर्ने, एकाग्रता राख्ने भनेको हिँडेयाना मायाना वज्रयाना सबैलाई एउटै लागु हुन्छ। अब फरक कहाँ पर्छ भन्दाखेरि विपासना जुन छानबिन गर्छ नि, छानबिन गर्ने बेलामा चाहिँ फरक पर्ने हो। अब स्टेबिलिटी जुन माइन्डलाई टक्क राख्ने, शरीर त्यो क्राम्प नहुने, शरीरमा चाहिँ कष्ट नहुने, चक्क हुने भन्ने चाहिँ यो हो। यो चाहिँ सबैमा एउटै हो, यो सबै हिँडेयाना वज्रयाना सबै एउटै हो, सामाथा चाहिँ एउटै हो। अब फरक चाहिँ विपासनाबाट, विपासना छानबिन केमा गर्ने त्यसले गर्दाखेरि फरक पर्छ। अब जस्तै हिँडेयानामा छानबिन केमा गर्छ भन्दाखेरि दुःख है, अनि आफ्नो शरीर मैलो होइन, शरीर मैलो भन्छ क्या, लुमिचङ्ग भन्छ। अब जस्तै शरीर चाहिँ एकदम मैलो छ भनेर एउटा ध्यान गर्ने हुन्छ। म एकछिनमा व्याख्या गर्छु। दुःख के हो भन्ने खालको, दुःख भन्ने कस्तो हो भन्नेमा छानबिन गर्ने, शरीर मैलो हो भन्नेमा, आफ्नो शरीर मैलो हो भन्नेमा चाहिँ छानबिन गर्ने। अनि अर्को त्यो जस्तै खालको अनित्य भन्छ नि, अनित्य इम्पर्मानेन्स,
अनित्य भन्ने चाहिँ यस्तो हो, अनित्य भनेको के हो भन्ने खालको कुराहरू हो, यस्ता यस्ता कुरामा चाहिँ उसको विपासना हुन्छ। भनेको मतलब हिनयानाले छानबिन गर्ने भनेको यस्ता यस्ता कुरा। अब महायानले छानबिन गर्ने के हो भन्दाखेरि चाहिँ महायानले छानबिन गर्ने भनेको मूल दुईटा मात्र हो। एउटा के हो, करुणा। छानबिन भन्नाले विपासना गर्ने है। ध्यान केमा गर्छ भन्दाखेरि महायानले करुणामा एउटा गर्छ, एउटा शून्यतामा गर्छ। अब यो सबभन्दा इम्पोर्टेन्ट हो। अब त्यो जस्तै खालको चाहिँ वज्रयानले चाहिँ केमा चाहिँ ध्यान गर्छ, अब सामाता त एउटै हो, विपासना चाहिँ केमा गर्छ भन्दाखेरि चाहिँ मण्डल है, हामीले के भन्छ छुएको भाषामा किलखोर भन्छ, मण्डल छ नि। अब देवी देवताको सबै भूमि देवी, अनि त्यहाँदेखि के गर्छ देवताहरूमा, देवी देवताहरूमा है फोकस गर्छ। अथवा मन्त्रमा, मन्त्रको अक्षर हुन्छ नि, मन्त्र अक्षर, अब हुँ भन्ने जस्तो, फेक भन्ने जस्तो, श्री भन्ने जस्तो, ओम भन्ने जस्तो, यस्तोहरू। अब वज्रयानले गर्ने भिजुअलाइजेसन भनेको चाहिँ वज्रयानले गर्ने मेडिटेसन भनौँ न, मण्डलमा गर्ने, देवतामा गर्ने, मन्त्र अक्षरमा गर्ने भन्नेहरू। महायानले गर्ने भनेको करुणा शून्यता यिनीहरू। अब हिनयानले गर्ने मेडिटेसन भनेको दुःख के हो कसो हो भन्ने हेर्ने, अनित्य भनेर इम्पर्मानेन्स भनेको एभ्री टाइम चेन्जेबल भन्नेहरू के कस्तो हो भन्ने कुरा। अब यहाँ शरीर मैलो भनेर लेखाएको छ नि, तपाईँहरू अलिकति कन्फ्युज हुन्छ होला, म अलिकति व्याख्या गर्छु। किनभनेदेखि यो हाम्रो चारवटा जात भन्थ्यो नि, चारवटा जात, ब्राह्मण जात रे, क्षेत्रीय जात भन्ने त्योहरू पहिला थियो। अनि त्यो छुत अछुतको प्रथा छ क्या, छुत अछुतको भारतमा होइन। त्यति बेलामा बुद्ध भइरहेको बेलामा छुत अछुतको प्रथा छ, अहिलेसम्म पनि छ, नेपालमा पनि छ, बल्ल बल्ल अब अलिकति संविधानले के भनेको छ, नेपालमा छ, इन्डियामा छ। छुत अछुत भन्छ नि, छुत अछुत भनेको के हो भन्दाखेरि उनीहरू अछुत के भन्छ, अछुतहरू हो भनेपछि छुनु हुँदैन, छुएपछि के गर्छ सुनपानीले चोख्याउँछ भन्छ नि। चोख्याउने भनेको के हो भन्छ, त्यो मैला हो भनेको, त्यो फोहोर हो, हामी शुद्ध हो होइन। ब्राह्मण जातहरू चाहिँ शुद्ध हो, अनि अरूहरू चाहिँ शूद्रहरू चाहिँ तुच्छ पनि हो, त्यो मैलो पनि हो। अनि तिनीहरू त के भन्छ घरमा आउनु त परै राख, बिहान पूजा गर्दाखेरि पनि यसो आफ्नो साहित्यमा ट्याक्क मिल्यो भने त्यहाँबाट पनि सुनपानी गर्नुपर्छ भन्ने खालको एउटा प्रथा ब्राह्मण प्रथामा छ। र अहिले पनि कुनै कुनै ठाउँमा छ, पहिला धेरै थियो होइन। अनि त्यो हुँदाखेरि चाहिँ बुद्धको पालामा चाहिँ यो शरीर मैलो भनेको चाहिँ के हो भनेदेखि तिमी अरूलाई के भन्छ फोहोर ठान्छौ भनेदेखि चाहिँ हामी आफै चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आफै कति मैलो छौँ। हामीलाई के लाग्छ भने हामी चाहिँ एकदम सफा होस् लाग्छ नि, सफा के पनि छैन, बाहिर साबुन घसेर के पनि छैन, भित्र रगत छ, पिप छ, भित्र त हड्डीभित्र बोन मेरो छ, आन्द्रा भुँडी छ, सिँगान छ, आँखामा कचेरा छ, दाँतमा त्यत्रो खालको फोहोर आउँछ, कानमा कानीकुची छ होइन, केसमा त्यो फेसमा कति ओइल निस्किन्छ, केस कस्तो गनाउँछ, काखी जिउमा पसिना आउँछ। हामी यति के छौँ मैलो छौँ होइन, भित्रबाट बाहिरबाट होइन हामी मैलो छौँ। तर हामी मान्छेलाई के भन्छ यो अछुत हो, यो के भन्छ छुनु हुँदैन, यो छुयो भने हामी मैला हुन्छ भन्ने खालको कुराहरू चाहिँ चलिरहेको थियो बुद्धको पाला। त्यो हुँदाखेरि बुद्धले चाहिँ आफू पनि मैलो छ भन्ने चाहिँ तिमी मेडिटेसन गर्नु है भनेर चाहिँ अरूलाई सिकाए, ताकि आफूले थाहा होस् कि आफै मैला छ भने अरू बाहिर साबुन घसेर सुनपानी मात्र गरेर हुँदैन, अरू पनि मैला भन्नु हुँदैन। यदि अरू मैला हो भने चाहिँ आफू चाहिँ कहाँको चाहिँ स्वच्छ र सफा छ, तिम्रो भित्रमा पनि बाहिरमा पनि त्यत्रो पसिना रालहरू आदि इत्यादि छ भन्ने खालको कुराहरू बुद्धले चाहिँ मेडिटेट गर्न लगाएको हुन्थ्यो। त्यो हुँदाखेरि चाहिँ यो एउटा अब आजकल चाहिँ त्यति प्रचलित छैन होला, तर पनि यो शरीर मैलो भन्ने कुराहरू चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ छुत अछुतको प्रथाबाट चाहिँ त्यसलाई काउन्टर गर्नुको लागि चाहिँ आफू के भन्छ दा मिचाङ और गोम्बा भन्छ होइन, आफू मैलो हो भनेर चाहिँ के भन्छ मेडिटेसन गर्नु भन्ने खालको बुद्धले यो हिनयाना लेभलमा यसरी भनेको छ। अब यो भनेको तपाईँको ध्यान गर्ने विधिका कुराहरू हो है। अब योसँग जोडेर अलिकति म के कुरा गर्छु भन्दाखेरि चाहिँ जस्तै मानौँ हामी एकदमै रिस ठुलो भयो, एकदमै रिस ठुलो भइरहेको बेलामा, एकदमै होइन रिस ठुलो भइरहेको बेलामा चाहिँ अथवा क्लेशको एकदम दन्दन बोलिरहेको बेलामा चाहिँ त्यति बेलामा हामी ध्यान कसरी गर्ने भन्छ नि, कतिजनाको मान्छेमा आउँला कहिले मलाई एकदम रिस उठिरहेको छ, कहिले एकदम फ्रस्ट्रेसन भइरहेको बेलामा मैले ध्यान गर्न सक्दैन, त्यति बेला के गर्ने भनेदेखि चाहिँ पहिला त्यति बेलामा आफूले तन र वचनमा कन्ट्रोल ल्याउनुपर्छ। तन र वचनले के गर्ने होइन, शरीरले एक्टिभिटी केही नगर्ने, वचनले केही नबोल्ने, चुप्पा लाएर बस्ने, पहिल्यै ध्यान गर्ने होइन, पहिला शरीर र तन र वचनमा के गर्ने चुप्पा लाएर शान्त गर्ने।
अनि शान्त भएर केही हदसम्म शान्त भइसक्यो बादमा मात्र ध्यान गर्ने हो। अब एकै तालमा रिस उठिरहेको बेलामा ध्यान गर्न थाल्यो भने त्यो ध्यान हुँदैन। फर एक्जाम्पल जस्तै अब हाम्रो गाडी कुदाएको छ, गाडीको इन्जिन एकदम तातो छ, गाडीको इन्जिन एकदम तातो छ भनेदेखि के गर्यो, यदि त्यो ड्राइभरले चाहिँ बन्नट खोलेर चाहिँ यसो चिसो पानीले हान्यो भने त्यो इन्जिन पड्किन्छ, बङ्गै गरेर पड्किन्छ। त्यो हुँदाखेरि त्यो पहिला इन्जिन एकछिन लाउनु पर्यो, एकदम ओभरहिट छ भने पहिला अलिकति सेलाउनु पर्यो, सेलाएको बादमा अनि पानी अलि गरेर हाल्यो भने चाहिँ इन्जिन पड्किँदैन, नत्र बङ्गै गरेर पड्किन्छ। त्यो जस्तै खालको अब फायर फाइटर भन्छ होइन, आगो दमदम लागेको बेलामा हाम्रो फायर फाइटरहरू हुन्छ नि, दमकलको मान्छे, आगो निभाउने मान्छेहरूलाई के ट्रेनिङ गरेको हुन्छ भन्दाखेरि आगो एकदमै बलेर आएको एकदम दम्किरहेछ भनेदेखि चाहिँ त्यति बेला झर्र पानी हाल्ने होइन। झर्र पानी हाल्यो भने पानीमा अक्सिजन भएको हुनाले झन् त्यो आगोले अक्सिजनलाई प्लस भएर चाहिँ के गर्छ, झन् ज्यादा आगो दम्केर जान्छ, पानी नै पेट्रोलको काम जस्तो गर्नु थाल्छ। त्यो हुँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि उनीहरूले के सिकाएको हुन्छ भनेदेखि आगो एकदम दम्केको छ भनेदेखि पानी हालेको गर्ने होइन। पानी कसरी हाल्ने भन्दाखेरि त्यो पिचकारी हाल्ने, जस्तो पिच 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 गरेर अलिअलि गरेर चाहिँ त्यो ठुलो आगोलाई चाहिँ बिस्तारै यसरी निभाउने। ठ्याक्कै त्यही विधि जस्तै खालको हाम्रो भित्र फ्रस्ट्रेसन, एन्जाइटी, एङ्गर, डिप्रेसन ओभर भएको बेलामा पहिला तन र वचन, मुखले केही नबोल्ने, मनले एकछिन मन त अब एकैतालमा कन्ट्रोल गर्न सक्दैन, तन र वचन चाहिँ पहिला शान्त गर्ने, नबोल्ने, अनि फिजिकल एक्टिभिटी पनि केही नगर्ने, शान्त बस्ने, अनि केही हदसम्म शान्त भएको बादमा मात्रै हामीले ध्यान गर्ने हो। अनि त्यो ध्यान अलिकति स्टेबल भइसकेको बादमा फेरि विपासना भनेको मेरो क्लेश कहाँबाट आएको रहेछ, मेरो रिस अघि कहाँबाट आयो, मलाई त्यत्रो अहङ्कार कहाँबाट आयो, मलाई त्यत्रो फ्रस्ट्रेसन कहाँबाट आयो भन्ने खालको छानबिनहरू पछि गर्ने। त्यो हुँदाखेरि त्यो चाहिँ मैले मोटामोटी एउटा कुरा भन्यो। अब त्योसँगै जोडेर यो प्र्याक्टिसहरू भनेको त तपाईँको मेडिटेसन प्र्याक्टिस होइन, मेडिटेसन समथा र विपासनाको कुरा हो मेडिटेसन भनेको होइन। अनि समथा र विपासना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ समथाले माइन्डलाई कन्ट्रोल गर्छ होइन, अनि विपासनाले के गर्छ भनेदेखि चाहिँ विपासनाले चाहिँ तपाईँको मेन्टल डेभलप गर्छ है। यो भनेको तपाईँको ध्यान, अब फोकस मात्र है, यो भनेको तपाईँको विपासनाले चाहिँ के गर्छ, ज्ञान है, ज्ञान लिएर आउने। यो दुवै मेडिटेसनको कुरा हो। एउटा एनालिटिकल मेडिटेसन, यो एनालिटिकल भनेको छानबिन गर्ने मेडिटेसन होइन, यो चाहिँ के हो भन्दाखेरि काम एबाइडिङ मेडिटेसन भन्छ, शान्त भएर बस्ने। अब शान्त भएर मात्र बस्दाखेरि त क्लेशहरू त मुक्त हुँदैन होइन। क्लेश मुक्त गर्नुको लागि के गर्नुपर्छ, तपाईँको एनालिटिकल मेडिटेसन गर्नुपर्छ। त्यो हुँदाखेरि मेडिटेसन भनेको के हो, समथा र विपासना हो। यसमा ध्यान गरिन्छ, यसमा पनि ध्यानै गर्ने हो। ध्यानद्वारा के यसमा चाहिँ काम एबाइडिङ, एकाग्रता हुनुको लागि, शान्त गर्नुको लागि तपाईँ ध्यान गरिन्छ भनेदेखि यसमा छानबिन गरेर तपाईँको प्रज्ञा बढाउनुको लागि चाहिँ यहाँ तपाईँको विपासनामा छानबिन गरेर मेडिटेसन गर्ने। त्यो हुँदाखेरि यो दुवै मेडिटेसन गर्नुभन्दा अगाडि पूर्वमा के चाहिन्छ भनेदेखि चाहिँ मान्छेकोमा शील चाहिन्छ भन्छ। हेर्नुहोस् है, त्यो हुँदाखेरि यो शील भयो, यो के भयो, समाधि भयो, अनि यो भनेको ज्ञान भनेको प्रज्ञा भयो। अनि बुद्धले के भन्नुभएको छ, शील समाधि प्रज्ञा, शील समाधि प्रज्ञा प्र्याक्टिस गर्नुपर्छ भनेको नम्बर 1 भनेको शील हो, नम्बर 2 भनेको समाधि हो, नम्बर 3 भनेको प्रज्ञा हो। अब हेर्नुहोस् त, हामीले जुन अघिदेखि मेडिटेसनको कुरा गर्ने भनेको यो समाधि र प्रज्ञासँग रिलेटेड भएको मेडिटेसन मात्र हो। तर समाधि र प्रज्ञा भन्दा अगाडि पूर्वमा के आउनुपर्छ, तपाईँको शील आउनुपर्छ। शील भनेको के हो भन्दाखेरि, अब शील समाधि प्रज्ञाको बारेमा म अलिकति भन्छु। शील समाधि प्रज्ञा किन चाहिँ बुद्धले राख्यो भन्दाखेरि, अब शील राख्यो, हामी शील पालन गर्यो, पञ्चशील सप्तशील होइन, त्यहाँदेखि चाहिँ के अब ब्रह्मचारी आदि इत्यादि गर्यो। समाधि पनि ध्यान यस्तो हो, प्रज्ञा भनेको यस्तो हो, शून्यता हो भनेर थाहा पायो। तर यसको पछाडिको कुरा बुद्धले यो शील समाधि प्रज्ञा भनेर सिस्टमेटिक रूपमा भन्नुपर्ने कारण के हो, त्यो पनि त हामीले बुझ्नु पर्यो। किन भन्यो र शील किन भन्यो, समाधि किन भन्यो, प्रज्ञा किन भन्यो, र यो शील पहिला, समाधि सेकेन्डमा र प्रज्ञा थर्डमा भनेर
भन्नुपर्ने कारण के हो भन्ने खालको एउटा पनि हाम्रोमा जिज्ञासा उत्पन्न हुन सक्छ। त्यो हुँदाखेरि सिल किन गर्छ भन्दाखेरि सिल भनेको न्योमुङ राक्पा गोख्थाप भन्छ। न्योमुङ राक्पा गोख्थाप भनेको चाहिँ के हो भने घोक्नेन अथवा गोख्थाप भनौँ। त्यो भनेको के हो भनेदेखि चाहिँ जस्तै हाम्रोमा क्लेश हुन्छ नि, क्लेशमा दुई प्रकारको क्लेश राखेको छ। एउटा क्लेश भनेको के हो, के भन्छ, ग्रस खालको, एउटा सटल खालको, अथवा एउटा स्थूल एउटा सूक्ष्म भन्ने दुईटा क्लेश हुन्छ। अब तपाईको शील समाधि प्रज्ञामा के गर्छ भनेदेखि तपाईको यसमा चाहिँ तपाईको जुन चाहिँ क्लेश, जुन चाहिँ एकदमै ग्रस क्लेश हुन्छ नि हैन, ग्रस नेगेटिभ इमोसन शीलले कन्ट्रोल गर्छ। सटल नेगेटिभ इमोसन योले कन्ट्रोल गर्छ। कन्ट्रोल गर्ने मात्र हो, दबाउने मात्र हो, योले ग्रसलाई दबाउँछ। शीलको बेलामा नेगेटिभ इमोसन ग्रस खालको चाहिँ शीलले दबाउँछ, नेगेटिभ इमोसन सटल खालको चाहिँ समाधिले दबाउँछ। यो दुवैले दबाउने काम हो, तर जरोबाट त उखालेको छैन। अब यो दुवै जरोबाट कसले उखाल्छ भन्दाखेरि प्रज्ञाले उखाल्ने हो। अनि प्रज्ञा भनेको के हो भन्दाखेरि शून्यको ध्यान, शून्यको बुझाइ। अब शून्यको ध्यान गरेपछि मात्र तपाईको क्लेश जुन चाहिँ नेगेटिभ इमोसन जुन चाहिँ ग्रस छ र सटल छ त्यो दुवै चाहिँ उखाल्ने, जरोबाट उखाल्ने र दबाउने भन्नेमा दुईटा फरक हुन्छ। त्यो हुँदाखेरि शील र समाधिले हामीलाई मोक्ष पुर्याउँदैन। शील र समाधिले जरोबाट उखाल्न सक्दैन। उसले के गर्छ भन्दाखेरि शील र समाधिले केही हदसम्म चाहिँ उसलाई कन्ट्रोलमा ल्याउने मात्र हो, त्यो क्लेशलाई कन्ट्रोलमा ल्याउने मात्र हो, त्यति मात्र गर्ने हो। क्लेशको जरोदेखि उखाल्ने सक्दैन। त्यो उखाल्नुको लागि तपाईको प्रज्ञा चाहिन्छ। अब यहीसँग जोडेर चाहिँ शील किन आउनु पर्यो, शील समाधि प्रज्ञा भने पनि मैले तपाईलाई यहीसँग मोटामोटी भनेको छु। ल अब हामी गर्ने विधि पनि मोटामोटी बुझिसकेका छौँ र अब लास्टमा आउटकम भन्ने चाहिँ एउटा कुरा छ है। लास्टमा आउटकम, अब आउटकम भनेको त्यसको प्राप्ति। अब एउटा ध्यान गर्ने मान्छेले चाहिँ राम्रो ध्यान गरेर चाहिँ के चाहिँ प्राप्त हुन्छ, के चाहिँ हुन्छ भनेदेखि चाहिँ सामान्य रूपमा प्राप्ति गर्ने, यो जुनीमा छछदी हामीले देख्न सक्ने केही प्राप्ति गर्नेहरू सिम्टमहरू हामी देख्छौँ। र अर्को जुनीमा जुन चाहिँ अब मूल कारण भनेको त अब मूल हैन, मेन कुरा भनेको त तपाईको मोक्ष नै हो हैन। मूल प्राप्ति भनेको त मोक्ष नै हो हैन। अब यो त भइहाल्यो एनलाइटनमेन्ट। तर एउटा सामान्यतया पनि केही देख्नु पर्यो नि त मान्छेले हैन। सामान्य रूपमा केही देख्दाखेरि चाहिँ सामान्य रूपमा हाम्रो आउटकम कसरी थाहा हुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै लोभ हुन्छ नि, लोभ। यहाँ हेर्नुहोस् है, एकदम यहाँ इम्पोर्टेन्ट गर्नुपर्ने हुन्छ कुरा। लोभ भन्ने मान्छेको घट्दै जान्छ है, सेल्फ कन्टेन्ट हुँदै जान्छ। मलाई खाना लाउनु पुगिरहेछ, म यसमा खुसी छु भन्ने खालको हुन्छ। एकदमै ले मलाई यो पुगेन भन्ने खालको जस्तो कुराहरू गर्दैन। लोभ अलिकति कम्ती हुँदै जान्छ। अब फेरि लोभ कम्ती हुन्छ भनेको खानै नखाएर बस्ने कुराहरू होइन। गाँस बाँस कबासको हिसाबमा हिँड्छ, उसले धेरै लोभ गर्दैन। अब त्यो भन्नु पर्दैन, त्यो व्याख्या गर्नु पर्दैन। लोभ कम्ती हुँदै जान्छ, नम्बर 1। नम्बर 2 के हुन्छ भने इगो, जुन चाहिँ अहम भन्छ नि, म भयङ्कर हो, म के हो, यो हो त्यो हो भन्ने खालको हुन्छ नि फिलिङ, त्यो पनि कम्ती हुँदै जान्छ। अनि तपाईको करुणा बढ्दै जान्छ, है। करुणाको भाव बढ्छ, अरूलाई सेवा गर्ने भावहरू, यो करुणासँग रिलेसन भएको करुणाको भाव र करुणाको एक्सनहरू तपाईको इन्क्लाइन हुँदै जान्छ, यो चाहिँ बढ्दै जान्छ। अनि अन्तिममा गएर तपाईको मृत्यु भन्छ नि, मृत्यु अभय भन्छ। मृत्यु भय भनेको, अभय भनेको मृत्युदेखि डराउँदैन। आजै बेलुका मर्छ भने पनि ऊ ढुक्क भएर बस्छ। योहरू भनेको सामान्य सिम्टम जो चाहिँ ध्यान गर्ने मान्छेको, बुद्ध धर्म अनुसार ध्यान गर्ने मान्छेको यही जुनीमा छछदी देख्ने सिम्टम भनेको यिनीहरू हो। अब धेरै छ, तर अब म एकदम संक्षिप्त रूपमा भनेर भन्दाखेरि यो 4वटा पोइन्ट हामी सबैले याद गर्न सक्छौँ। अब यहाँ लोभ भनेको छ नि, लोभ, इगो, करुणामा ग्रोथ, मृत्यु अभय भनेको छ नि, नम्बर 2, नम्बर 3, नम्बर 4, यो एकदम राम्रोसँग याद गर्नुहोस् है। लोभ भनेको के हो भन्दाखेरि चाहिँ हामी अहिले मटेरियल वर्ल्डमा बसिरहेको छौँ, भौतिक संसारमा बसेको हुँदाखेरि जुन भौतिक कुराहरूमा चाहिँ हामी एकदम लोभ गर्छौँ नि त है। लोभ चाहिँ केमा गर्छौँ भने भौतिक कुरा। अब यो मटेरियल कुरा जुन फिजिकल कुराहरू छ नि, अब म यसो भन्छु, यो फिजिकल कुराहरूको सँग रिलेसन भएको कुरा है, मटेरियल अथवा फिजिकल कुराहरूसँग रिलेसन भएको तपाईको लोभ हुन्छ। अब इगो भनेको तपाईको साइकोलोजिकल
यो प्रब्लम हो। यो लोभ फिजिकल कुराहरुमा तपाईले लोभ गर्छ भनेदेखि साइकोलोजिकल हिसाबमा तपाईले इगो गर्छ। यो फिजिकल कुरा भयो, यो साइकोलोजिकल कुरा हो। अब यो साइकोलोजिकल नेगेटिभबाट तपाईको पोजिटिभ हुनुको लागि के हुनु पर्यो? यो के हो? करुणा। करुणा पनि के हो? साइकोलोजिकल हो। र मृत्युदेखि अभय, मृत्युदेखि नडराउनु भनेको किन डराउँछ मान्छे? किनभनेदेखि उलाई लोभ हुन्छ। ओहो त्यत्रो धन बनाए, मैले त्यत्रो धन बनाए, मेरो त्यत्रो के भन्छ प्रपर्टीहरु चाहिँ इकट्ठा गरे, रुवाएर हुन्छ कि कुटेर हुन्छ कि लुटेर हुन्छ, मैले त्यत्रो गरे, अब मरिहाल्यो भने त त्यो त मजा लिन पाएन भन्ने हिसाबमा उलाई मृत्युदेखि भय हुन्छ। किन मजा गर्न पाएन? इगो भनेको चाहिँ के भने मैले यत्रो पीएचडी गरे, म यत्रो संसार घुमे, म यत्रो अनुभव भयो, जो मान्छेले मलाई यत्रो मान्दैछ, अब मरेर जानु पर्दैछ यार, त्यसको पनि मजा लुट्न पाएन। म सर सर सबैजनाले सर सर भन्छ नि, त्यो सर सर हजुर नै हो सर सर भने त्यो सर सरको मजा अहिले त भर्खर त आएको थियो। मजाले अझै पनि धेरै वर्षसम्म चाहिँ गण्यमान्य भएर बस्नुपर्छ भन्ने जुन इगो हुन्छ नि, त्यो इगो अब इगो गर्नु पाएन किनभने शरीरै छैन भनेदेखि त त्यो मान्छे मरेर गइसकेपछि त अब उसलाई किन डर लाग्छ भनेदेखि उसलाई यो उसको प्रपर्टी मजा लिन पाएन, उसको जुन इगो बुस्ट गर्ने त्यो जय जयकारको होइन त्यो मजा लिन पाएन। अनि त्यो भएको हुनाले चाहिँ मान्छे मर्नदेखि डराउँछ। जब मान्छेकोमा करुणा हुन्छ ऊ मर्नदेखि डराउँदैन। किन डराउँदैन भनेदेखि चाहिँ मैले यो जिन्दगीमा बाँच्दाखेरि सबैको हितको लागि मैले तन मन वचनबाट चाहिँ सक्दो मैले गरेको छु मेरो क्यापेसिटी अनुसार, अनि कसैको मन दुखाएको छैन। अब नदुखाएपछि मैले राम्रोसँग बाँचेपछि म मर्नुको लागि किन डराउँ? किनभनेदेखि ऊ कन्फिडेन्ट हुन्छ, मृत्युदेखि पनि ऊ कन्फिडेन्ट हुन्छ। त्यो हुँदाखेरि बाँच्ने बेलामा पनि करुणा भएको मान्छे कन्फिडेन्टली बाँच्छ र मर्दाखेरि पनि ऊ डराउँदैन है। त्यो हुँदाखेरि चाहिँ जो मान्छेले मेडिटेसन गर्छ त्यसको लोभ कम्ती हुन्छ, इगो कम्ती हुन्छ, करुणा बढ्छ र मृत्युदेखि अभय हुन्छ भन्ने यो चारवटा पोइन्ट्सहरू। हुन त त्यस्ता धेरै कुराहरू छ, मैले यहाँ अलिकति पोइन्ट कम्ती कम्ती गरेर भन्दाखेरि चाहिँ यो चाहिँ याद गर्न सक्ने हुन्छ हामी सबैले। अब यी सिम्टम्सहरू देखा परिन्छ र मूल भनेको छ नि, अब मूल कुरा भनेको त अब मोक्ष हो। त्यो कुरा भनेको अब मोक्ष प्राप्ति भयो भएन भनेर चाहिँ आफैले थाहा पाउने हो, दाबी गर्ने कुरा हो होइन। अनि यसरी चाहिँ हाम्रो आउटकम भनेर मोटामोटी यसरी बुझ्नु पर्यो है त। अब यो त भयो हामीले ध्यान सम्बन्धी पाँचवटा मोटामोटी कुराहरू। ध्यान भनेको के हो, ध्यान किन गर्छ होइन, गर्ने कारणहरू के हो, अनि ध्यान गर्ने के भन्छ यो जुन चाहिँ ब्रान्चेस अफ मेडिटेसन भन्छ त्यो कतिवटा छ र गर्ने विधिहरू र त्यसका आउटकम के कस्तो हुन्छ भन्ने कुराहरू हामी मोटामोटी गर्यौँ। अब यहाँ के भन्छ भन्नै पर्ने एउटा अर्को कुरा के हुन्छ भनेदेखि गुरु र शिष्यको बारेमा कुरा गर्नुपर्ने हुन्छ। अब ध्यान गर्ने गुरु, गराउने गुरु र स्टुडेन्ट भनौँ न होइन। अब गुरु स्टुडेन्ट दुईटा हुन्छ नि। अब यहाँ हेर्नुहोस्, यो गुरु भन्ने चाहिँ अब कतिजना मान्छेले के सम्झिन्छ भने गुरु किन चाहियो, आजकल त इन्फर्मेसन चाहिँ इन्टरनेटमा छँदैछ, किताब पढेर भइहाल्छ भन्छ नि। म के भन्न चाहन्छु भनेदेखि चाहिँ जो चाहिँ इनिसियल लेभलमा हुने स्टुडेन्टहरू जो चाहिँ ध्यान गरेको छैन, अब बल्ल गर्दैछ नि, उनीहरूले गुरु अनिवार्य रूपमा देखाउनुपर्छ। अनि गुरु कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो किताब पढेर के भन्छ ध्यान सिकाउने गुरु पनि हुँदैन। गुरु आफैमा अघि मैले भने जस्तै शील पालन गरेको गुरु हुनुपर्छ है, केही हदसम्म करुणा भएको गुरु हुनुपर्छ र सबभन्दा इम्पोर्टेन्ट भनेको उसको ध्यान अनुसार समथ र विपासनामा डेभलप भएको एक्सपर्ट हुने खालको मान्छेहरू चाहिँ गुरु हुनुपर्छ। त्यस्तो चाहिँ अथेन्टिक गुरु हो। त्यो किताब पढेको भरमा सुनेको भरमा त्यहाँ के भन्छ गुरु गर्नु गएर हुँदैन। त्यस्तो खालको गुरु अब देखाउन अलि मिल्दैन। अनि स्टुडेन्टले पनि के याद गर्नु पर्यो भन्दाखेरि इनिसियल लेभलको स्टुडेन्ट हो भनेदेखि चाहिँ इनिसियल लेभलको स्टुडेन्ट भर्खर भर्खर सिक्दैछ भनेदेखि अनिवार्य रूपमा गुरु देखाउनुपर्छ। किनभने गुरु भनेको एक्सपर्ट हो, प्र्याक्टिकल गरेको मान्छे हो, उसलाई थाहा हुन्छ कस्तो कसरी गाइड गर्ने भनेर, जुन चाहिँ कतिवटा किताबहरूमा पनि मिसिङ होला। अनि किताब पढेर बुझेर गर्ने भन्ने चाहिँ जो चाहिँ गुरुको ठाउँमा गएर चाहिँ धेरै साधनाको समथ विपसना सिकेर निकै डेभलप भएर चाहिँ मेच्योर्ड भइसकेको स्टुडेन्ट हुन्छ नि, त्यो मेच्योर्ड भएको स्टुडेन्टले चाहिँ बल्ल किताबबाट पनि सिक्न योग्य हुन्छ। तर इनिसियल लेभलमै किताबबाट सिक्छु भने अलिकति गाह्रो पर्छ। त्यसलाई प्रपर गाइडेन्स र मोनिटरिङ गर्ने गुरुहरू चाहिन्छ।
अनि गुरु आफैमा शील पालन करुणा र त्यही फिल्डमा मेडिटेसन फिल्डमै एक्सपर्ट भएकोहरू चाहिन्छ भन्ने यो चाहिँ अब गुरु र स्टुडेन्टको बारेमा मोटामोटी कुराहरू अलिकति भनिदिएको। अब त्यो सँगै स्टुडेन्टले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि ध्यान आफै गरिरहेको बेलामा याद गर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट कुरा हो। स्टुडेन्टले ध्यान गर्ने बेलामा के कुराहरूको दृश्यहरू के भन्छ ध्वनिहरू आवाजहरू साउन्डहरू होइन अपियरेन्सहरू जे पाए त्यो आउन सक्ला त्यसलाई के भन्छ नावा हटावा भन्छ होइन, डाइ नावा सुकी नावा भने जस्तै खालको। जस्तै फोम होइन तपाईँको यसरी ध्यान गरिबसेको बेलामा जे पाए त्यो कोही के भन्छ बादल जस्तो के प्रकाश जस्तो के देख्नु सक्ला। तपाईँको मेडिटेसन गरिरहेको बेलामा सबभन्दा पहिला विपासना र समथा दुईटा भित्रबाट तपाईँको समथा गर्नुपर्ने हुन्छ। त्यो अभियसली एउटा मान्छेले एकाग्रता कन्सन्ट्रेसनमा फोकस गर्ने हो। अब कन्सन्ट्रेसनमा फोकस गरिरहेको बेलामा त्यो स्टुडेन्टलाई जे पाए त्यही देखाउँछ क्या, देखाउँछ मतलब त्यो अटोमेटिक त्यस्तो कहिले कहिले देख्छ एपियरेन्सेसहरू नावा मटावा छ्या भन्छ होइन छेउको भाषा। त्यो हुँदाखेरि अपियरेन्सहरू जे पाए त्यो आउन सक्छ। अनि अपियरेन्स जे पाए त्यो भन्दाखेरि अपियरेन्स राम्रो आयो भनेदेखि चाहिँ तपाईँलाई के लाग्छ, ओहो क्या दामी खालको अपियरेन्स भयो भनेर तपाईँ खुसी हुन्छ। अपियरेन्स चाहिँ डरलाग्दो के आयो भने चाहिँ तपाईँले के सम्झिन्छ, त्यहाँ के दृश्यहरू प्रकट हुन्छ नि, त्यो प्रकट हुँदाखेरि तपाईँलाई के लाग्छ भने के हो यो त राम्रो भएन भन्छ। तपाईँको काम भनेको त्यति बेलामा तपाईँको फोकस भनेको कन्सन्ट्रेसनलाई डेभलप गर्ने भनेर चाहिँ एकाग्रतामा तपाईँको फोकस हुनु पऱ्यो। अब एकाग्रतामा फोकस गरिरहेको बेलामा यो देखाएपछि तपाईँको माइन्ड त यता डाइभर्ट भयो नि त, दामी रहेछ हुडीको रहेछ भने तपाईँ त्यो समथा प्र्याक्टिसदेखि पर हुनुभयो। समथा प्र्याक्टिस भनेको एकाग्रतामा फोकस गर्ने हो। जुन तपाईँको अब्जेक्टको भिजुअलाइजेसन जुन चाहिँ छ त्यो टक्क राखेर त्यसलाई भिजुअलाइज गरिरहेको बेलामा त्यो भिजुअलाइज त गरिरहेछ तर जे पाए त्यही देख्ने जस्तो तिरमिराउने जस्तो प्रकाश देख्ने जस्तो इन्द्रियणी जस्तो देख्ने जस्तो के भइहाल्यो भने मान्छे के भन्छ, अब इन्द्रियणी देख्यो कति राम्रो भयो, के हो अँध्यारो देख्यो तुमालो जस्तो देख्यो के हो के भयो भने त्यो भन्न सक्छ। राम्रो होस् या नराम्रो होस् एक्साइट पनि हुनु हुँदैन, तपाईँको डिसहार्टनिङ पनि हुनु हुँदैन, दुखी पनि हुनु हुँदैन, सुखी पनि हुनु हुँदैन। तपाईँको काम भनेको यो अपियरेन्सहरू जे पाए त्यो आएर चाहिँ यहाँ अपियरेन्स यस्तो आएछ खुसी भयो राम्रो आएन रहेछ भनेर दुःख हुने कुरा र खुसी हुने कुरा होइन। सुख दुःखदेखि पर तपाईँको चाहिँ एकाग्रता हुने तपाईँको मूल प्र्याक्टिस हो, त्यसमै रहिरहनुपर्छ। त्यो हुँदाखेरि भन्नु खोजेको तात्पर्य के हो भन्दाखेरि जेसुकै अपियरेन्स आयो भने पनि त्यस राम्रो आयो भने नराम्रो आयो भने त्योसँग मतलब नगरेर तपाईँको जुन काम फोकस गर्नुपर्ने कन्सन्ट्रेसन गर्नुपर्ने काम छ नि त्यसमै फोकस गरेर बस्नु चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट पर्छ। प्रायः स्टुडेन्टहरू ध्यान गर्दा मलाई यस्तो देखेँ मलाई यस्तो साउन्डहरू सुने भन्ने खालको गुरुहरूको ठाउँमा जानु नपरोस्। त्यो कुराहरू गुरुले त्यति वास्ता गर्दैन, किनभनेदेखि त्यो इम्पोर्टेन्ट होइन। अब उसलाई यो ध्यान गर भनेको यो ध्यान गर्दाखेरि अर्कै चिज देख्यो यो पो देख्यो भनेर गुरु ठाउँमा पेस गरिबस्छ। अब यसमा ध्यान गर्ने बेलामा जेसुकै देखोस् जेसुकै सुनोस् यसमै ध्यान गरिबस्नु पऱ्यो नि त। यो दामी रहेछ, यो हाउडेको रहेछ, यो मन पर्यो, यो मन परेन, हिजो त यस्तो देख्यो आज त देखेन भन्ने कुराहरूसँग केही सरोकार हुँदैन। त्यो हुँदाखेरि मूल तपाईँको के हो स्टुडेन्टले गर्ने भनेको कन्सन्ट्रेसन है, यसमा फोकस गर्ने होइन। अपियरेन्स भन्छ नि, अपियरेन्सेस जे पनि आउँछ राम्रो नराम्रो जे पनि आउँछ यो भनेको तपाईँले वास्तै नगर्ने। तपाईँको यो जेसुकै आयो भने पनि तपाईँको कन्सन्ट्रेसन यहाँको यहीँ हुनुपर्छ। कतै यता भड्क्यो भने पनि फेरि ब्याक टु कन्सन्ट्रेसन नै ल्याएर राख्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ स्टुडेन्टले यो एकदमै बुझ्नुपर्ने कुरा हो। बारम्बार यो स्टुडेन्टहरूलाई यस्ता खालको कुराहरू एक्सपिरियन्स गरिरहेको हुन्छ र उनीहरू कन्फ्युज पनि भइरहेको हुन्छ। र अब अन्तिम एउटा कुरा के भन्न चाहन्छु भनेदेखि चाहिँ मेडिटेसनमा अनि त्यो जस्तै खालको चाहिँ अब तन्त्रको मेडिटेसनको कुरा गर्नुपर्दाखेरि अलिकति म के टचअप गर्छु भन्दाखेरि तन्त्रको मेडिटेसन गर्दाखेरि चाहिँ जस्तै अनुयोगा भन्छ। अनुयोगा भनेको मागी है माता तन्त्र भन्छ, यो चाहिँ हायर तन्त्रभित्र पर्छ। त्यति बेलामा जुन चाहिँ फोवा प्र्याक्टिस भन्ने हुन्छ है, फोवा प्र्याक्टिस भन्ने चालुङ प्र्याक्टिस भन्नेहरू हुन्छ जो चाहिँ नाडी चक्रहरूसँग सम्बन्धित हुन्छ। अब नाडी चक्रसँग सम्बन्धित हुने कुराहरू भित्री नाडी र भित्री चक्रहरू भित्री इनर विन्ड भन्छ नि
तिनीहरूसँग सम्बन्धित भएको चालुङ फ भन्ने प्र्याक्टिसहरू चाहिँ एकदमै चालुङ फमा एकदमै एक्सपर्ट भएको गुरुको निगरानीमा बसेर गर्नुपर्ने हो। फेरि त्यो किताब पढेर हुँदैन। नम्बर 1 त उसले 1 पाउनु पर्यो, नम्बर 2 त उसले प्रपर गाइडेन्स ठीहरू पाउनु पर्यो होइन, इन्स्ट्रक्सन। अनि त्यो पाएपछि गुरुको निगरानीमा बसेर गर्ने हो। आफैले नै किताब पढेर कुनै के गरेर चाहिँ जान्ने भएर गऱ्यो भनेदेखि चाहिँ त्यसमा कोही मान्छे पागल हुनसक्छ, कोही मान्छेको मृत्यु पनि हुनसक्छ। त्यो धेरै डेन्जर हो। किनभनेदेखि भित्रको च्यानलमा जुन ठाउँबाट चाहिँ त्यो विन्डहरू पास गर्नुपर्ने हुन्छ नि, त्यो ठिक गर्न सकेन भने मान्छे पागल पनि हुन्छ अनि मान्छेको मृत्यु पनि हुनसक्छ। अब त्यो भित्रको नाडी भन्ने कुराहरू चाहिँ यो एमआरआई गरेर एक्सरे गरेर त्यो इसिजी मेसिनले देखाउन सक्ने कुरा होइन, यो फिजिकल कुरा होइन। त्यसरी बसेको हुन्छ, एउटा सूक्ष्म कुरा हुन्छ। त्यो चाहिँ हामीले व्याख्या गर्ने बाहेक आँखाले देख्ने कुराहरू होइन, मेसिनले त्यो चेक गरेर चाहिँ एक्सरे गरेर देख्ने जस्तो कुराहरू होइन। त्यो हुँदाखेरि चाहिँ फिजिकल रूपमा बसेको हुँदैन। अनि त्यो हुँदाखेरि चाहिँ त्यो जुन चाहिँ इनर विन्ड चक्रहरू सम्बन्धित होइन तन्त्रमा भनेको कुराहरू चाहिँ यदि हामीले प्र्याक्टिस गर्ने हो भने फर्स्टमा त अभिषेक लिनु पऱ्यो र गुरुको गाइडेन्स पनि राम्रोसँग चाहियो, भर्बली गाइडेन्स पनि चाहियो, इन्स्ट्रक्सन। र त्यो जस्तै खालको गुरुको निगरानीमा मोनिटर गरेको आधारमा चाहिँ हामीले गर्नुपर्छ। अब यो कुराहरू भयो हामीले आज ध्यान सम्बन्धी र गुरु स्टुडेन्ट सम्बन्धी हामीले मोटामोटी कुरा यहाँ गरेको छु। धन्यवाद।